अनसन बस्दैछन् एक्लै भएर भन्ने पनि यहाँ कमेन्ट देखिरहेको थिएँ कि मैले, त्यही भएर सोधिहालेँ मैले। कमेन्ट गर्नेको के कुरा गर्नुहुन्छ त्यो छोड्दिनँ। समाचारै आए मान्छे नआएको कारणले दुर्गा प्रसाईले संस्कृति कार्यक्रम भनेर एउटा खालको नाटक गरिरहेछ भनेर धार्मिक समाचार लेखेको छ नि, ती जम्मैले खाडीमा गएर झम्प तान्नुपर्छ यो अभियान असफल भयो भने। त्यो कुरो छोड्दिन्न, यी मिसन मिडियाका कुरा छोड्दिन्न, दुई चार पैसा खाएर मिसन मिडियामा हिँडेका मान्छेको कुरै छोडिदिनुहोस्। कुरा के हो भनेदेखि आज सोसियल मिडिया हेर्नुहोस्, दिमागको आन्दोलन हेर्नुहोस्, अहिले मान्छे पोहोरको पोहोरभन्दा अगाडिको मान्छे हेर्नुहोस्, यसपालिको मान्छे हेर्नुहोस्। यसपालिको मान्छे किन ब्याङ्कमा लोन लिन जाँदैन, ब्याङ्कसँग पैसा थुप्रियो लोन लिन जाँदैन नि, त्यो दुर्गा प्रसाईको अभियानले गरेको नि त कुरा बुझ्नु न। त्यसले गर्दाखेरि मान्छे के चाहन्छ भन्दाखेरि अहिले मुक्ति चाहन्छ, नागरिक मुक्तिको लागि अभियान हो यो। जस्तै डाइरेक्ट इलेक्टेड प्राइम मिनिस्टरमा चाहिँ के छ तपाईँको धारणा? म त भन्दैछु त एक्जिक्युटिभ पावर एक्सर्साइज गर्ने जनताले चुनिएको प्राइम मिनिस्टर हुनु पर्यो, अनि मात्रै यो देशले मुख फेर्छ, कुरा बुझ्नु भएन। त्यसले गर्दाखेरि तपाईँ एउटा कुरो के बुझ्नुहोस् भने, अहिले हामीलाई यो जतिसुकै जेसुकै भने पनि हाम्रो कार्यक्रम भनेको अब निरन्तर जान्छ, कार्यक्रम त तपाईँको निरन्तर जान्छ। यसमा तपाईँले भनी पनि राख्नु भएको छ दुई मत छैन, तर पछिल्लो समय राजावादीहरू जो पहिला तपाईँको बोलीमा एउटा दम थियो, राजा फर्काउनु पर्छ, राजसत्ता पुनर्स्थापना गर्नुपर्छ भनेर आन्दोलनको सुरुवात गर्नुभएको थियो, राजावादीहरूको पनि समर्थन त्यत्तिकै थियो, तर बिचमा आएर तपाईँले राजा चाहिँ मुख्य मेरो एजेन्डा होइन, मेरो एजेन्डा चाहिँ अर्कै हो भनेर भन्नुभयो, अहिले राजावादीहरूले चाहिँ दुर्गा प्रसाईको साथ छोडे भन्ने पनि छ नि त। त्यो त मलाई साथ छोडे समय मलाई थाहा छैन, होइन मेन एजेन्डा भनेको के हो देशको आजको, तपाईँ भनिदिनुहोस् न। राष्ट्र रहनु पऱ्यो होइन, त्यस पछाडि नागरिक रहनु पऱ्यो, त्यस पछाडि मात्रै राष्ट्र र नागरिक रहेपछि नै राजा हुन्छ, राष्ट्र बिनाको राजा नागरिक बिनाको राजा हुन्छ हुँदैन नि त, नागरिक पनि बाँच्नु पऱ्यो राष्ट्र पनि बाँच्नु पऱ्यो, त्यस पछाडि राजाको कुरा आउँछ भन्ने कुरा हो क्या। अब राजावादीले के भन्छन् अर्कोवादीले के भन्छन् छोडिदिउँ न त्यो कुरामा, हिजो झापामा त्यत्रो मान्छेहरूको जमाव देखियो तर सिफलमा त्यो ठाउँको लोकेसन पत्ता नलागेर हो, तिन ठाउँमा भयो नि त, अब तिन कुनेमा पनि भनेको छ, बल्कुमा पनि गएछन् मान्छे, यस्तो चाहिँ किन भइरहेछ? यो बिरालोको बच्चा सारेको जस्तो भयो अरे, एउटा गर्ने भनिन्छ बिहान अर्कै ठाउँमा गरे अर्को भइरहेछ। हामीले अहिले के छ भन्दाखेरि सौहार्दपूर्ण वातावरणमा अहिले कुनै ठाउँमा भत्काउने लडाइँ गर्ने फुल ती रुखहरू भाट्ने हाम्रो आन्दोलन होइन, हाम्रो आन्दोलन भनेको अहिले अभियान भनेको चेतना वृद्धि गर्नु पऱ्यो मान्छेलाई। जब चेतना वृद्धि गरिसकेपछि जस्तो अहिले काठमाडौँ भक्तपुरको न्यावरी समुदायको दाइहरू आउनु भएको छ, मिटिङ हुँदैछ, अब हामीले बल्ल बुझ्यौँ भनेर भन्नुहुँदैछ, अब बिस्तारो बिस्तारो मान्छेहरू निस्किनुहुन्छ। जबसम्म काठमाडौँ भक्तपुर ललितपुर किर्तिपुरको न्यावरी समुदायको मान्छे निस्किँदैनन् तपाईँले कहिले पनि आन्दोलनहरू सफल भएको देख्नु भएको छ? यति बेला तपाईँका नजिकका मान्छेहरू तपाईँका कोर टिमकै मान्छेहरू के भन्छन् बाहिर भन्दाखेरि, दुर्गा प्रसाई भनेको एउटा रहन सहन मजाले बसेको मान्छे, खाइपाइ आएको मान्छे, मान्छे चलाएर आएको मान्छे, अहिले यो आन्दोलनले दुर्गा प्रसाईको टाउको दुखेर बिहानदेखि बेलुकीसम्म मान्छे भेट्यो, हैरानी, फोन उठायो, जेल जान्छन्, छुटाउ भने अब दुर्गा प्रसाई थाकिसक्यो, अब त छोड्छ सक्दैन दुर्गा प्रसाईले यो यस्तो टेन्सन थिएन भनेर पनि भनिरहेको छ, अब के भन्नुहुन्छ? दुर्गा प्रसाईको धारणा के भन्नुहोस् न? हजुरले तपाईँलाई यो प्रदर्शनी त एउटा सबैले देख्ने बाटो हो होइन, कुटनीतिक प्रयास के के छ एकदेखि? कुटनीतिक पनि यसैले तपाईँलाई भन्नु हुँदैन नि त, मेरो प्रश्नको जवाबै दिनु भएन तपाईँ, थाक्नु भएको थाकेको छैन। मैले 2057 सालदेखि नि म सैनिक हिरासत, म 7 दिन 6 महिना सैनिक हिरासत बसेको मान्छे, उहिले म राम्ररी रहन्छन् होइन, लग्जरियस यहाँ सुन्नु न, अहिले पनि लग्जरियसै छु, त्यतिखेर पनि लग्जरियसै छु, भोलि पनि लग्जरियसै हो दुर्गा प्रसाई, अनि लग्जरियस लग्जरियसमै जनतालाई पनि लग्जरियसमै लैजाउँ भनेर लागेको, यसमा मलाई हैरान छैन, दुःख छैन, मजाले लाग्छ। म एउटा कुरो के भन्नु नि, म 22 रुपियाँको खुके चप्पल लगाएर नि म आएको होइन, म राम्रै परिवार यति मान्छेलाई उ गरेर आफ्ना ग्यारेज उद्या हेर्नुहोस् ग्यारेजमा राम्रै गाडी छ, सबै कुरा घर सबै भएको मान्छे, अब मलाई म अब कुनै दिन यो देशमा ठाउँमा पुगेर गाडी किनौँला, घर बनाउँला, पैसा जोडौँला, जग्गा जोडौँला भन्ने मलाई छैन। मलाई जम्मा जम्मी कुरा के छ भने, यो सर्वहारा वर्ग र भूमि मान्छे चाहिँ म जतिको भइदिउन् भनेर लागेको मान्छे हो, अरू कुरा मलाई केही छैन। अनि कसले के भन्छ तपाईँले बुझ्नु भएन, मलाई भक्तपुर निषेध लगाएको होइन,
अस्ति तपाईँहरू भन्नुहुन्थ्यो त दुर्गा प्रसाईलाई भक्तपुर निषेध लगाएको भन्नुहुन्थ्यो, निषेध हो कि के हो? आज भक्तपुरमा तपाईँले हेरिराख्नु भएको छ त यो भक्तले भनेको कि अब अहिले भक्तपुरमा रेली हुँदैछ, नजरबन्दी, अब नजरबन्द लगाए मलाई होइन, त्यसले गर्दाखेरि तपाईँहरू के भन्नुहोस् भने नि केही मिसन मिडियाका साथीहरूलाई म के भन्छु भने नि उहाँहरूलाई केही भन्न र केही लेख्न पुगोस्। अहिले कति सुधार गर्ने तपाईँलाई थाहा छ? अस्तिको दिन 21 मिडिया साइबरमा मिडियामा पठाए, अब तपाईँको पनि पर्न सक्छ। दुर्गा प्रसाईको फोटो जहाँ जहाँ आयो नि मिडियामा, होइन ब्यालेन्स गरेर सोधिरहेको हुन्छौँ, ब्यालेन्स गरेर लिनुपर्छ भन्ने हाम्रो धारणा छ। दुर्गा प्रसाईको मात्रै पनि समाचार सम्प्रेषण गर्नु हुँदैन, उता पक्षको पनि लिनुपर्छ भन्ने तपाईँले हिजोको सोच्नु भयो नि। हिजो झापामा कार्यक्रम हुँदा पनि दुर्गा प्रसाई जिन्दाबाद भनेर नारा लाग्यो, खै हामीले त सुनेनौँ, होइन दुर्गा प्रसाई जिन्दाबाद भनेर त्यहाँ पनि 20,000 मान्छे थिए, यहाँ पनि मान्छे धेर त थिएनन्, 7-8 हजार मान्छे थिए होइन, सात आठ हजार थिए। ल त्यति नै मान्छे अहिले 12 दलले भेला गरौँ नि, अहिले भेला गरौँ न। अनि अर्को कुरा चाहिँ, अस्ति तपाईँको आन्दोलनमा आएका केही तपाईँका समर्थकहरू हिरासतमा पर्नु भएको थियो, तर दुर्गा प्रसाईको शक्ति कति छ भन्ने थाहा पाइयो, दुर्गा प्रसाईले निकाल्नै सकेनन् भनेर पनि भनिरहेका छन्। निक्लेनन् साथीहरू, 27 जना छुटेकामा नि, अहिले अरू अब 6 जना छन्, अहिले अहिले छुट्दैछन्, अहिलेसम्म छुट्या छैनन्। के का लागि राखियो यत्रो दिन? दुर्गा प्रसाईकै एजेन्डा बोक्यौ भनेर उनीहरूलाई हिरासतमा राखियो, केही देशद्रोह गरेका थियो? उनीहरूको पुरानो पनि मुद्दा रहेछ केही, अब त्यो टेलिभेली हुँदै होला, त्यो आफ्नो ठाउँमा छ कि, तर खैर चाहिँ सिक्नुहोस्, यो कुरामा जानुभन्दा पनि नि तपाईँहरूले आन्दोलन सफल बनाउनुतिर लाग्नुभएको कि आन्दोलन भड्काउनुतिर लाग्नुभएको? मै सोध्छु तपाईँलाई, यो मुलुक रह्यो भने नि तपाईँ नेपाली भएर नि यो माइक तिर्स्याउनु पाउनुहुन्छ पक्कै पनि। तपाईँलाई म एउटा कुरो कि तपाईँहरूलाई म एउटा कुरो के भन्छु भने, नेपालका मिडियाले गएर एकपल्ट सिक्किम हेर्नु अनि थाहा हुन्छ पहिचान गुम्दाखेरि कति हुन्छ। पैसा मात्र भएर हुँदैन भाइ, पहिचान गुमेपछि अन्तिममा गर्दाखेरि यो लडाइँ भनेको नि स्वाभिमान र पहिचानको लडाइँ हो कि। मारवाडीहरूले देश चलाइसकेको छ, तपाईँ हामी मारवाडीका गुलाम भएका छौँ, त्यही भएर मारवाडीको गुलाम भएर ती केही मिसन मिडियाका मान्छे कुद्दैछन्, कुद्न दिनुहोस्, भोलि पर्सि थाहा हुन्छ। सुन्नु न, तपाईँलाई एउटा प्रश्न ल, जस्तै यहाँ त हरेक तरिकाको क्वेसनहरू आयो होइन, जस्तै उहाँले 12 दलको चाहिँ कुन नेतालाई देश साँच्चीकै सकियो भनेर के प्रश्न गर्नुभयो र के उत्तर पाउनुभयो? उहाँले चाहिँ जस्तै 12 दललाई चाहिँ त्यहाँको मुख्य नेतालाई देश साँच्चीकै सकियो भनेर के प्रश्न सोध्नुभयो र के उत्तर पाउनुभयो चाहिँ उहाँले जवाब भन्नु? होइन, मैले जवाब दिने ठाउँमा हाम्रो जनताको जवाब चाहिँ हुँदैन। ल छोड्नु, उहाँले जवाब दिनुहुन्छ नि सबै कुराको। तपाईँहरूलाई म एउटा आन्दोलन ल ठिक छ, तपाईँहरूले एउटा कुरो के बुझ्नुहोस् भने म एउटा भन्छु तपाईँहरूलाई, हिजो केपी ओलीहरूले 2028 सालमा मान्छे काटेर एमाले भन्ने पार्टी नाम राखेर प्लेटफर्म बनायो मान्छे काटेर हो, अनि 14 वर्ष जेल बसेर एउटा प्लेटफर्म बनाए होइन, एउटा नाम कमाए, जे सिक्योस् नाम कमाए त्यतिखेर। काङ्ग्रेसले के गर्यो भन्दाखेरि प्लेन हाइजेकदेखि लिएर साराका सारा गरेर गिरिजाप्रसाद कोइरालाहरूदेखि लिएर आज शेरबहादुर देउबाहरूले एउटा खाने प्लेटफर्म बनाए। माओवादीले 2051-52 सालदेखि जनयुद्ध सुरु गरेर 17 हजार मान्छे मराएर 50,000 घाइते बनाएर एउटा प्लेटफर्म, दुर्गा प्रसाईले केही गरेको छैन तै पनि हाई राम्रै छ। दुर्गा प्रसाईले नि आज एउटा पटका पनि पड्काएन, तामामा तामाको दियोमा बत्ती बाल्न लगाएर राजाको हातबाट पानसमा दियो बालेर परेवा उडाएर नि शान्तिको गर्दाखेरि नि आज सोसियल मिडिया नि उनीहरूको पक्षमा छ कि सोसियल मिडियामा आएका कमेन्टहरू है, कमेन्टहरू जनताको मत भनेको अहिले सोसियल मिडियाबाट आउँछ। अब यो त दुर्गा प्रसाईका साइबर सेनाहरू भन्छन् बाहिर त्यस्तै उपमा दिया छन्, त्यो दुर्गा प्रसाईका फेक आइडीहरूले कमेन्ट गर्छन् भनेर तपाईँलाई म भनौँ, कति पाल्नु भएको छ साइबर, तपाईँलाई थाहा छ? दुर्गा माता कसम मलाई साइबर सेना भन्ने थाहा छैन, मेरोमा साइबर सेना छैन। भनेपछि त्यो कमेन्ट गर्ने तपाईँका मान्छे होइन, मेरा मान्छे होइनन्, मेरो विचारलाई मन पराउने मान्छे हुन्। त्यहाँ त बाहिर व्यापक चर्चा छ दुर्गा प्रसाईले स्यालेरी खुवाएर त्यहाँ साइबर सेना, एकजना लिएर आउनुहोस् न, एकजना एमाले गरेको छ त्यो साइबर सेना भनेको होइन, अरू कसले गरेको छ भन्ने छ, मलाई साइबर सेना भन्ने कुरो थाहा छैन, यो कुरा तपाईँले लिएर न। भनेपछि यो तथ्यहीन निराधार कुराहरू उहाँले बोलिराख्नु भएको छ। भाइ तपाईँलाई के भन्छन् थाहा छ, मेरो यहाँ 30 वर्ष अगाडि यत्रो घर छ, दुर्गा प्रसाद त खाना नपाएको मान्छे भन्छन् यहाँ, अब तपाईँले के भन्नुहुन्छ? खाना नपाएको लुटेर कमाएको भन्छन्, लुटेर
अनि केपी ओली म 14 वर्ष बसेको राजनीतिको लागि मेरा हजुरबुवा मारेर बसेको मेरा हजुरबुवा मेरा किन काम गर्नुभयो उहाँको नाम सोध्नु केपी ओलीलाई देखाइदिनुस् यो के भन्नुहुन्छ म हरिप्रसाद दाहाल हुँ उहाँको बुवाको नाम हजुरबुवाको नाम रामनाथ दाल मैले त तीन पटक लिसके सुन्नु सुरु आज क्लियर हो रामनाथ दालले मेरा हजुरबुवा 20 वर्ष बिमली भन्ने झापामा उद्योगपति थिए उद्योगपतिलाई रामनाथ दाल र केपी ओली भनेका पार्टनरशिप हुन् एउटै पार्टीका त्यतिखेर को को थिए राधाकृष्ण मैनाली सिपी मैनाली केपी ओली रामनाथ दाल को को थिए धेरै थिए त्यो मध्ये मेरा हजुरबुवालाई मारे उहाँहरूले उहाँहरू सहित अब मेरा हजुरबुवालाई मार्ने उहाँहरू सहित परिवारको मान्छे आज एकै ठाउँ राजा बोकेर राजा बोकेर हिँड्नु भएको छ अब बुझ्नुभयो मान्छे एमाले पार्टी भनेको कम्युनिस्ट पार्टी रहेछ कम्युनिस्ट पार्टी भए साँच्चै विचारको कम्युनिस्ट पनि उहाँले छोड्नुहुन्थ्यो पार्टी नेपालमा हजुरले बोल्दा नेपालमा सुन्नुहोस् नेपालमा स्याल बहुला भने फ्याउरो हुन्छ नेपालमा मान्छे बहुला भने त्यस्ता कम्युनिस्ट हुन्छ याद गर्नुहोस् उहाँको विचार भित्रै छ मान्छेले बुझाएको छैन बिस्तारै बुझिन्छ के भन्नु हामी आन्दोलन तपाईँहरू सडकमा हुनुहुन्छ तर राजा चाहिँ उहाँ झापामा सुन्नु न मेरो भाइलाई नि अथवा दाईलाई नि अथवा तपाईँको दाईलाई भाइलाई नि त यहाँ आइज भनेर बोलाउँदाखेरि नि उसले के बुझ्छ भने नि म त्यहाँ जाँदा उसलाई बरु अरू घाटा लाग्छ म निस्केँ भने अलिक नाफा हुन्छ भनेर पनि जान्छ के त्यसरी बुझ्नुहोस् है दर्शकवृन्द तपाईँहरूलाई यहाँको दृश्य म जस्ताको त्यस्तै देखाइरहेको छु के खोज्नु त म यहाँ सकेर आएको छु आजको रेलीको लागि तयारी भइरहेको छ ए दाई नेपाली बिजुल ल फोन नम्बर दिइराख भइ यहाँ झन्डाको उठिनु किन